हेलो साथी हो, स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा साथी हो। र आज चाहिँ म यहाँ किन आएको छु भने साथी हो, हाम्रो रञ्जन दाईको चाहिँ यहाँ सुँगुर काट्नु हुँदैछ आज होइन। र अहिले धेरैतिर धरानमा पनि सुँगुरहरू चाहिँ तपाईँको सर्टेज छ क्या, त्यही भएको कारणले पनि जो यहाँ दाईले आज काट्दै हुनुहुन्छ, फ्रेस फ्रेस खाने होइन, लिएर पनि जाने। अस्तिदेखि अब खानु मन लागिरहेको थियो, अब हरेक ठाउँतिर सर्टेज छ सुँगुरको अहिले साथी हो। म तपाईँलाई देखाउँछु उहाँको सुँगुर। ल साथी हो, दाईहरूले चाहिँ रेडी गरिसक्नु भयो। कहाँ यहीँनिर हो? यो यसको जात चाहिँ के हो ल कुबाई है? सबै हेर्नु नि, यो कुन देशको हो? यो यतैतिरको हो कि है? यस्तो हाम्रोतिर थिएन त पहिला होइन? त्यही त, यो त हेर नि कस्तो हो आम्मामा, यो त अनि टाउको त होइन भएर यो पोलेर गर्नु पनि गाह्रो क्या। ल साथी हेर्नुहोस् है, धराने कालो बङ्गुर भनेको चाहिँ यस्तै प्योरै हो साथी हो। साइलीको पनि छ तर आज जन्मेदेखिको हिसाब गर्ने हो भने त वर्ष पुगेको रहेछ नि होइन? त्यही त, यो तपाईँले भनेको अनुसार त यो बढेकै छैन नि। यसमा त अलिकति उयो के पऱ्यो, उयो के पऱ्यो आउँछ भनौँ न। हजुर, पहिला काटेकोमा हजुर 7,000 किनेको सुँगुर होइन? हजुर, 4,000 नगरेर क्या, हो त्यही त, यो लोकलहरू अलिक ढिलो पनि पर्छ, फेरि कुनै कुनै के हुन्छ प्रायः मान्छेको पर्दैन हौ होइन साथी हो। लोकल पाल्नेहरू त थाहा पाउँदैछ, आइपुग पाल्नेहरूलाई त अब अलिकति मलाई चाहिँ सुँगुर यसरी पोलेको भन्दा चाहिँ हाम्रो बुढोले सिक्किममा सिक्या रहेछ कि, तातो पानीले कि। हजुर, एकैछिन हो न, जस्तै सुँगुर पनि तपाईँको पानी त्यो खनाउँदै पुग्दैन नि, त्यो उयो माइराले उयो पानी मर्छ, त्यो मर्छ नपार त्यो उसको बेलामा, त्यो उसिन्नुपर्छ, उसिनेर उयो गर्नुपर्छ क्या, त्यो तातो पानी रपाउनुपर्छ क्या। मङ्गलहारेमा नि पहिला त्यसरी गर्छ होइन, अहिले त्यसै गर्छ होला त,
यो सुँगुर बनाउने पनि धेरैजनाको आफ्नो आइडिया छ, कसैले चाहिँ यसो गरेर ढुङ्गाले रगड्छ पुरा, त्यो उहिलेको जमानाको कुरा हो त, अहिले अझै पनि कसैले कसैले गर्छ रहेछ क्या, ढुङ्गाले मजाले जान्छ नि। हजुर, तातो पानी खोइ र म तातो पानीको चाहिँ छिल्लो हुने क्या, यस्तै अनि अस्ति एउटा बनाएको त दिवाली भयो होइन, हाम्रो फेरि पहिला पहिला त निकै नै मैले त अनि लकडाउनमा पनि सुँगुर त त्यति बेला मरेन नि त, अरूको धेरै काटेर खाइयो नि त नि सबैको मर्यो अनि छक्कै लाग्छ त्यहाँ सबैको सुँगुर मरेको होला अरे नि त ल, मेने दाइहरूको कतिचोटि मर्यो त्यो खुकुरी कस्तो राम्रो खुकुरीले दिएर भरे मसिनहरू ब्लेड यहाँ गइहाल्छ अलिक जग्गाहरू छ कि। ल साथी, अब रेडी भइसक्यो, नुहाएर च्याट रेडी, अब यहाँ बेसार लगाउने अनि त्यसपछि अपरेसनको काम रह्यो। सकिगएको छ दाँत त छैन, दाँत अलिकति बङ्ग रहेछ, अगाडिको त सबै झरिसकेको छैन, हेर्नु नि उम्रेको छ खि गएको छ, अचम्मकै भेट्यो त आज त। अब यहाँ चुना लगाएको मासु मङ्गलबारेमा, अब मङ्गलबारे चुना लगाएको मासु खाँदैन नि, यो कति 3 केजीको हो कि अढाई केजी अढाईको खारी पनि अलिअलि किलो भनिदिन्छु, बिक्रम बुढीलाई त्यो भाँगी के पुग्छ मासु, अहिले हेरौँ न पहिला जोखौँ न मासु त अलिक हाँडै जोखौँ, नकुला जस्तो लाग्यो म त अहिले काटेर त एक यदि गर्दा हुन्छ भाइ, हेर्नु त हुन्छ, त्यो राख्नु न अहिले गरौँ, अहिले गरौँ त्यसो भए अरू ढुट्यो है, हुन्छ पुगेन है, ठुलो ल्याउन के भयो ढक्कीले मान्छेहरू मुन्टे ल्याएन एकचोटि उयो गर्नु चोरेर ल्याउनु भएन, भाउ छैन बाफ्रा गएन त होला, छ चाहिँ भाउ छैन 200 ग्राम त मैले छैन भनेको नि 40 अर्काले 35 धेरै हुने एकछिन सबै झिकौँ न, त्यो मासु खनाएर क्या, मासु खनाएर ढकहरू पनि झिकौँ त होइन, मासु गरेर साँच्ची 2 केजीको हो नि त यो, त्यो 2.5 केजी ल्याएर यसरी धार्ने हो नि, किन पुग्दैन भनेर दुई किलो चाहिँ बनाउँदा हुन्छ, 2 केजीको बनाएको कि ढुङ्गा एक धारी लगाइरहेको छ साथीले, अनि कहाँ धार्ने दाइले भन्नुभएको थिएन अनि माथि मिलाएर निकाल्नु मिलाएर ठिक ठिक भयो ल, ठिक छ 2 केजी कहीँबाट उठाउँदै आउँ न, छोड्दै न त पहिला धार लगाएर यहाँ त 3 केजी पो 2 केजी कतिवटा दाइ, एउटा
अनि धामी धामीले जोखौँ न त्यहाँबाट चाहिँ उयो के दुई दुई केजी जोड्नु नि होइन पहिला धामी एउटा गरौँ कि अहिले भइहाल्छ माइनस गर्छु होइन अहिले दुई किलो दर गरौँ अहिले छ नि मासु छ दुई किलो दर गरौँ दुई किलो एउटा भयो होइन एउटा दुई केजी अब भट्टाभट दुई किलो एउटा यो गरौँ नि त मासु यो पनि छ थोरै 750 ग्राम आधी Thanks for watching. दस धार्नीको सुँगुर रहेछ साथी हो अघिको दस बाघ लगाइँदैछ हेर्नुहोस् है धार्नी धार्नी पहिला त गरियो मासु चाहिँ रातै रातो रहेछ क्या बडी चाहिँ